नमस्कार, म रमेश धामी। स्वागत छ कार्यक्रम नगरभित्रको खबरमा। गाउँ बस्ती जगाउने तथा जनचासोका विषयलाई उठान गरी सम्बन्धित निकायलाई घचघचाउने अभियानका साथ रेडियो रङ्गुन एफएम 88.1 मेगाहर्जले तयार पारेको कार्यक्रम नगरभित्रको खबरमा आज पनि हामी खास विषय लिएर तपाईँको रेडियो सेटमा हाजिर भएका छौँ। हप्ताको हरेक मङ्गलबार र शुक्रबार साँझ 7 बजेदेखि प्रसारण हुने यो कार्यक्रम तपाईँले भोलिपल्ट बिहान 7:30 बजे पुनः प्रसारण रेडियो रङ्गुन एफएम 88.1 मेगाहर्जबाट सुन्न सक्नुहुनेछ। कार्यक्रममा हामी कुनै एउटा जनचासोका विषयमा चर्चा गर्नेछौँ। सबैले देखेको तर कसैले नलेखेको विषयमा हाम्रो ध्यान केन्द्रित रहनेछ। समाजमा हुने सकारात्मक वा नकारात्मक विषयलाई उठान मात्रै गर्दैनौँ, त्यसले पारेको प्रभाव, समस्या समाधान र निकासका विषयमा पनि भित्री तहमा पुगेर चर्चा गर्ने गर्दछौँ। उसो त कार्यक्रम नगरभित्रको खबरमा विकास, समृद्धि र सुशासनका विषयमा समेत छलफल गर्नेछौँ। समाजमा हुने विकृति र विसङ्गति, सरकारी कार्यालयमा हुने भ्रष्टाचार, ढिला सुस्तीको अन्त्यका लागि स्थानीय स्तरबाट हुने खबरदारीका बाणहरू जोड्छौँ र समृद्ध समाज बनाउनका लागि सृजनशील सामग्रीहरू प्रसारण गर्ने गर्दछौँ। अबको 15 मिनट हामी सँगै रहनुहोला। बाली उत्पादनका लागि बिउहरू बाहिरी जिल्लाबाट आयात हुँदा बिउ खरिदमा चर्को मूल्य तिर्न बाध्य कृषकहरू। खाद्य बालीका सबै बिउहरू बाहिरबाट आउने गरे पनि तरकारीका बिउ भने गत वर्ष मात्रै 35 मेट्रिक टन निर्यात गरिएको तरकारी बिउ उत्पादन केन्द्र डडेलधुराको भनाई। गरी खानेलाई प्रोत्साहित गर्ने र सरी खानेलाई निरुत्साहित गर्ने कृषि ज्ञान केन्द्रका प्रमुखको भनाई। आगामी वर्षका लागि कृषकहरूले आफ्नो लागि आफैले बिउ भण्डारण गर्न कृषि ज्ञान केन्द्र डडेलधुराको अनुरोध। कोल्ड स्टोरमा आलुको बिउ राख्ने कृषकहरूलाई कोल्ड स्टोरको भाडा निशुल्क र थप प्रोत्साहित गरिने। डडेलधुरा जिल्लाका सबै स्थानीय तहमा बिउ उत्पादन स्रोत केन्द्र स्थापनाका लागि भौगोलिक अध्ययन गर्दै कृषि ज्ञान केन्द्र डडेलधुरा। आजको कार्यक्रम नगरभित्रको खबर यसै विषयमा केन्द्रित रहनेछ। हाल कृषकहरूले आफूले उत्पादन गरेका खाद्य तथा नगदे बालीको बिउ राख्ने गरेका छैनन्, जसले गर्दा खेती लगाउने समयमा कृषकहरूले चर्को मूल्य तिरेर बिउ खरिद गर्ने गरेका छन्। कृषकहरूको यस्तो समस्यालाई मध्यनजर गरी कृषि ज्ञान केन्द्र डडेलधुराले जिल्लाका सबै स्थानीय तहमा बिउ उत्पादन स्रोत केन्द्र स्थापना गर्नका लागि भन्दै स्थानीय बिउ उत्पादक तथा सरोकारवालाहरूसँग छलफल गरिरहेको छ। यसै क्रममा परशुराम नगरपालिका र आलेताल गाउँपालिकाका स्थानीय तहका कृषि शाखा प्रमुख र बिउ उत्पादक कृषक लगायत सरोकारवालाहरूसँग पनि यही मङ्सिर 15 र 16 गते जोगबुढामा सम्पन्न गर्दै उक्त कार्यक्रमको सुरुवात गरिएको छ। यसपछि बाँकी रहेका स्थानीय तहका सरोकारवालाहरूसँग एकैपटक जिल्लामा छलफल गरिने पनि कृषि ज्ञान केन्द्र डडेलधुराले बताएको छ। यो कार्यक्रमको उद्देश्य के हो र कृषकहरूलाई के फाइदा गर्छ भनी हामीले कृषि ज्ञान केन्द्र डडेलधुराका कार्यालय प्रमुख रामचन्द्र भट्टलाई सोद्धा उहाँ यसो भन्नु। रामचन्द्र भट्टज्यू, तपाईँ कृषि ज्ञान केन्द्र डडेलधुराको कार्यालय प्रमुख हुनुहुन्छ र यो डडेलधुरा जिल्लाका सबै स्थानीय तहमा बिउ उत्पादन स्रोत केन्द्र स्थापनाका लागि स्थानीय बिउ उत्पादक तथा सरोकारवालाहरूसँग बैठकको आयोजना गर्नुभयो। यो कार्यक्रमले यो स्रोत केन्द्र स्थापना पश्चात कृषकहरूलाई के फाइदा हुन्छ? बडो महत्त्वपूर्ण प्रश्न गर्नुभएको छ। खास गरी हाम्रो जिल्ला मात्रै नभएर हाम्रो देशभर नै यो बिउ उत्पादनको अवस्था अत्यन्त कमजोर छ। बिउमा हामी चाहिँ परनिर्भर भएको अवस्था छ र यो परनिर्भरताले भोलिका दिनमा हामीलाई चाहिँ भयावह स्थिति आउन सक्छ। हाम्रो बजार विदेशीहरूले कब्जा गर्न सक्छन् भन्ने एउटा शङ्का छ। त्यो वास्तवमा यथार्थ पनि हो र यसैलाई चाहिँ हामी यही अवस्थालाई नआउन दिनका लागि कृषि ज्ञान केन्द्र डडेलधुराले बिउ उत्पादनसँग सम्बन्धित एउटा चेतनामूलक कार्यक्रम यस वर्षको हाम्रो वार्षिक कार्यक्रममा राखेर
सबै स्थानीय तहका सरोकारवालाहरूलाई बोलाएर बिउको महत्त्व के छ, बिउ उत्पादन नगर्दा हामी भोलि कुन अवस्थामा पुग्न सक्छौँ भन्ने कुराको जानकारी दिने र बिउ स्रोत केन्द्र स्थापना गर्नका लागि स्थानीय तहदेखि लिएर सरोकारवाला अरू पनि सरकारी गैर सरकारी सङ्घ संस्थाहरूसँग समन्वय गरेर त्यसका लागि पूर्वाधारहरू निर्माण गर्न आगामी आर्थिक वर्षको कार्यक्रममा त्यो कुरालाई चाहिँ समेट्नका लागि चाहिँ हामीले यो एउटा गोष्ठीको आयोजना गरेर उहाँहरूको बिउ उत्पादनसँग सम्बन्धित कुराहरूमा अगाडि बढ्नका लागि कुन कुन पूर्वाधारहरू उहाँहरूलाई चाहिँ आवश्यक हुन्छ, ती पूर्वाधारहरूको व्यवस्थापनका लागि कुन कुन निकायसँग समन्वय आवश्यक छ र उहाँहरूको समूहले उहाँको भौगोलिक अवस्था अनुसार कुन बिउहरू उत्पादन गर्दा राम्रो हुन्छ, त्यसको बजारीकरणका प्रक्रियाहरू कस्तो हुन्छ र त्यसले चाहिँ भोलिका दिनमा हामी आत्मनिर्भर हुने र बिस्तारै चाहिँ यो जिल्लाको बिउलाई चाहिँ अन्यत्र जिल्लाहरूमा पनि पठाउने किसिमका ब्रान्डिङ गरेर नै पठाउने किसिमका गतिविधिहरू सञ्चालन गर्नका लागि यो पहिलो प्रयास हो। यो प्रयासले चाहिँ भोलिका दिनमा निरन्तरता पायो भने हामी यो जिल्ला बिउमा आत्मनिर्भर, धेरैजसो बिउहरूमा आत्मनिर्भर हुन सक्छ, जसले चाहिँ हाम्रो विदेशी मुद्रा पनि बच्छ, हामी परनिर्भरताबाट पनि माथि उठ्छौँ र केही ग्रामीण कृषकहरूको चाहिँ आम्दानी पनि बढ्छ र आयस्तर बढिसकेपछि जीवनस्तर पनि माथि उठ्छ भन्ने एउटा हाम्रो परिकल्पना। अनि डडेलधुरा जिल्लाका कुन स्थानीय तहमा कुन बिउ स्रोत केन्द्रको स्थापना गर्ने तयारी केही छ त्यस्तो? हामी अब यो भौगोलिक अवस्था अनुसार बिउको एउटा बिउ उत्पादन गर्ने एउटा चाहिँ यो भौगोलिक अवस्थाले पनि महत्त्वपूर्ण हिस्सा ओगट्ने भावनाले जस्तो यो भित्री मधेसमा खाद्यान्न बालीको बिउ उत्पादनलाई प्राथमिकता दिनुपर्छ, त्यस्तै गरेर मध्य पहाडी क्षेत्रमा चाहिँ तरकारीका बिउ उत्पादनहरू, उच्च पहाडी क्षेत्रमा पनि तरकारीका बिउहरू उत्पादन गरेर यहाँको बिउ चाहिँ विगतका दिनमा यो राज्य संरचनाभन्दा पहिले जिल्ला कृषि विकास कार्यालय हुँदा हामी केही अगाडि बढेका थियौँ। पछिल्ला दिनमा हाम्रो जनशक्ति आदि इत्यादिको अभाव भइसक्यो, ती चाहिँ लथालिङ भएका छन्, तिनीहरूलाई पुनर्जीवित गर्ने र नयाँ क्षेत्रमा पनि नयाँ पूर्वाधारहरू स्थापना गरेर किसानहरूलाई चाहिँ परिचालन गरेर बिउ उत्पादन गर्ने हामीले सोच बनाएका छौँ। जस्तो यो क्षेत्र भनेको खास गरेर भित्री मधेस क्षेत्र भनेको खाद्यान्न बाली, गहुँ, धान, मकैको बिउको उत्पादनको अत्यन्त सम्भावना रहेको छ। बिउमा डडेलधुरा जिल्ला परनिर्भर रहेकाले कृषकहरूलाई बिउ आपूर्ति सहज बनाउन तथा जिल्लाभित्रको ठुलो रकम बाहिर जानबाट रोक्नका लागि बिउ उत्पादन केन्द्र स्थापना गर्नु आवश्यक रहेको केन्द्र प्रमुख रामचन्द्र भट्टले बताएका छन्। यसपछि हामीले डडेलधुरा जिल्लामा तरकारी बिउ उत्पादन गर्दै आएको तरकारी बिउ उत्पादन केन्द्र डडेलधुराका कृषि अधिकृत तारे सिंह ठकुराठीलाई डडेलधुरा जिल्लामा बिउ उत्पादनको अवस्था र बिउ आयात निर्यातको अवस्था कस्तो छ भनेर सोद्धा उहाँ यसो भन्नुहुन्छ। तारे सिंह ठकुराठीज्यू, तपाईँ तरकारी बिउ उत्पादन केन्द्र डडेलधुराको कृषि अधिकृत हुनुहुन्छ र यो अहिले तपाईँहरूले एउटा डडेलधुरा जिल्ला कृषि ज्ञान केन्द्रको पहलमा तपाईँहरूको पनि साझेदारी रहेको देखिन्छ। यो बिउ उत्पादन कृषकहरूको चाहिँ बैठक गोष्ठी गरेर बिउ स्रोत केन्द्र उत्पादन केन्द्र स्थापनाका लागि र डडेलधुरामा अहिले बिउ उत्पादनको अवस्था र यो किसानहरूलाई बिउमा आत्मनिर्भरताको अवस्था कस्तो छ? बाहिरबाट आयात यो जिल्लाले निर्यात गर्न नसकेको अवस्था हो। केही मात्रामा जस्तो तरकारी उत्पादन गर्न तुलनाको पहल, तरकारीको बिउहरू रायो, केराउ, सिमीहरू, यीहरू निर्यात गत वर्ष 677मा 35 मेट्रिक टन यस जिल्लाबाट निर्यात भएको अवस्था। हामी जिल्लामा कमसे कम लगाउनसम्म पनि उत्पादन नभएको अवस्था छ। त्यसपछि ज्ञान केन्द्रको पहल चलिरहेको छ। स्रोत केन्द्रको रूपमा धान खाद्यान्नको क्षेत्रमा खाद्यान्न बढी उत्पादनको क्षेत्रमा खाद्यान्नको स्रोत केन्द्र, पहाडी क्षेत्रमा तरकारी यीहरूको उत्पादन गर्ने लक्ष्य रहेको छ। यसमा ज्ञान केन्द्रलाई धन्यवाद दिन चाहन्छु। कुन कुन प्रकारका बिउहरू यहाँबाट निर्यात हुने गरेको छ डडेलधुरा जिल्लाबाट? यहाँबाट तरकारीको हकमा विगत वर्षमा मकैहरू पनि यहाँबाट निर्यात भएको। तरकारीहरूमा मुला, रायो, धनिया, केराउ, सिमी अनि ब्रोकाउलीहरू, स्क्वास,
बिउहरू निर्यात कति मात्रामा जाने गरेको छ बिउहरू बाहिर? 77मा यो जिल्लाको रेकर्डमा चाहिँ 3.5 मेट्रिक टन 35 मेट्रिक टन जति बाहिर निर्यात अनमोल सिड कम्पनी र सियाम सिड कम्पनीमा बिक्री भएको। बिउहरू बाहिरबाट आयात हुने बिउहरू चाहिँ के हुन् अहिले? आयात जम्मै हाइब्रिड बिउहरू जम्मै बाहिरबाट आएको जस्तो मूल बिउहरू हाम्रो स्रोत केन्द्रहरूले दिइरहेको छ। जस्तो अहिले बाहिरबाट प्रायः यीहरू हाइब्रिड जातहरू र केही मूल बिउहरू पनि बाहिरबाट हो। उसो त उहाँकै भनाइलाई आधार मान्ने हो भने पनि खाद्यान्न बालीको बिउमा सन्तोषजनक अवस्था नरहे पनि तरकारीको बिउ उत्पादनमा भने डडेलधुरा जिल्लाले राम्रो प्रगति गरेको छ। गत वर्ष मात्रै 35 मेट्रिक टन तरकारीको बिउ अन्यत्र निर्यात गरिएको छ। यसपछि हामीले 2 दिने छलफल बैठकमा सहभागी एकजना सहभागीलाई सोध्यौं र यो कार्यक्रमले आफूहरूलाई उत्साहित गरेको र आफूले उत्पादन गरेको आलुको बिउ पनि कोल्ड स्टोरमा राखी आगामी वर्षका लागि आफैले सञ्चित गरेको आलुको बिउ लगाउने बताउँछन् प्रतिनिधि सहभागी। म भवि थापा मगर, आलीताल गाउँपालिका वार्ड नम्बर 8 र आलीताल अन्तर्गत रहेको चेतना साना किसान कृषि सहकारी संस्थाको म प्रबन्धक र जिल्लाका सबै स्थानीय तहमा बिउ उत्पादन स्रोत केन्द्र स्थापनाको लागि स्थानीय बिउ उत्पादन तथा सरकारवालाहरूसँगको बैठक हिजो 15 र आज 16 गतेको सायद लास्ट अन्तिम दिन सरकारवालाहरूले आजसम्म बिउ उत्पादनको लागि दिएका बिउ बिजन देखि लिएर हरेक क्रियाकलापहरू नगरेको होइन। स्थानीय तहदेखि लिएर प्रदेश सायद ज्ञान केन्द्र जिल्लादेखि पनि र सरकारवालाहरूले गर्दै आएको छ र कृषकहरूले जुन बिउहरू उत्पादन गर्न दिएको छ त्यसलाई बिउको रूपमा नलिएर उनीहरूले सायद बिउ पुँजीको रूपमा पनि अहिलेसम्म राख्नु भएको छैन। अहिले लकडाउनको कारणले हो या बा जुनसुकै कारणले भए पनि अहिले गत मकैको बिउ पाउन हामीलाई सहकारीमा पनि साह्रै गाह्रो भयो र आलुको बिउको हकमा पनि जति पाउनुपर्ने हो हामीले बिउहरू उपलब्ध गराउन सकेनौँ। र यसमा म कृषकहरूलाई के भन्न चाहन्छु भने बिउ पुँजीको रूपमा पनि हामीले सङ्कलन गरेर राख्नु पर्यो। हामीसँग ठाउँ ठाउँमा सङ्कलन केन्द्रहरू छ, सानातिना भए पनि होइन, सिडबिनहरू जस्तै बिउ भकारीहरू विभिन्न एनजिओले सहयोग गरेको छ। हामी कदापि सोच्दैनौँ, हाम्रा किसानहरूले के सोच्नु पर्यो भने अब बिउ पुँजीको रूपमा जस्तै आलु उत्पादन गरिसकेपछि आगामी हाम्रा कृषकहरूलाई कति जति आलु लाग्छ त भनेर आकलनले आफैले त्यो बिउ पुँजीको रूपमा राख्नु पर्यो। जस्तै मकै उत्पादन हुन्छ भने त्यसलाई पनि हामीले बिउ पुँजीको रूपमा राख्नु पर्यो कि आगामी वर्ष हामीले बिउ कहाँदेखि ल्याउने भने त्यो समस्या नहोस् भन्ने विषयमा विस्तृत हिजो 15 गतेको दिन छलफल भयो भने बैठकमा भाग लिन सक्दा मलाई अझै आत्मबल के बढिरहेछ भने अहिलेको उत्पादन जो निस्किँदैछ आलु, अब त्यो आलुलाई हामी सकभर कोल्ड स्टोरमै नै कलेक्सन गर्छौँ। हाम्रा किसानहरूले उत्पादन गरेको आलु कलेक्सन गर्छौँ र आगामी आलु लगाउने सिजनमा कोल्ड स्टोरबाट निकालिसकेपछि त्यही आलु वितरण गर्ने स्थानीय सरकार जस्तै गाउँपालिका नगरपालिकाहरूले जुन किसिमको बिउ बिजनहरूमा उहाँहरूले सपोर्ट गरिरहेछ भने डबलिङ नहोस्। हिजोको कार्यक्रमको बिचमा सानो छलफल पनि भयो। हो, उसो त आफूहरू साह्रै उत्साहित भएको भए पनि कृषि ज्ञान केन्द्रले प्रकाशित गर्ने सूचना समयमा नपाइने गरेकाले कृषकहरूलाई सूचनाको अधिकारको प्रत्याभूति दिलाउनका लागि भर पर्दो सञ्चार माध्यम रेडियो तथा अन्य माध्यमबाट सूचना प्रवाह गरिदिन पनि कृषकहरूले कृषि ज्ञान केन्द्रलाई अनुरोध गरेका छन्। यसरी बताउँछन् एकजना प्रतिनिधि सहभागी। सूचनाको हकमा पनि अलि ढिलो सूचनाहरू आउने, सूचना प्रवाह छिटो हुनु पर्यो। इमेलबाट हुन्छ कि फोनबाट हुन्छ कि कृषकहरूलाई फर्म भर्ने होइन, डकुमेन्ट जुटाउनेसम्म पनि कुनै समयको सूचनाहरूमा हामीले पाइराखेका छैनौँ कि। त्यस कारणले गर्दाखेरि इमेलबाट हुन्छ, फोनबाट हुन्छ, रेडियोबाट हुन्छ, टिभीबाट हुन्छ, सूचना छिटो प्रवाह गर्नु पर्यो र स्थानीय सरकारसँग जोडिएर डबलिङ नहुने कार्यक्रम गर्नु पर्यो भन्ने हो। उसो त कृषि ज्ञान केन्द्र डडेलधुराले कृषि ज्ञान केन्द्र कञ्चनपुरबाट सरुवा भई आउनुभएका
अनुभवी कार्यालय प्रमुख भर्खरै प्राप्त गरेको छ र उहाँले अवश्य पनि कृषकहरूलाई सूचनाको हकको प्रत्याभूति दिलाउनुहुनेछ। उक्त कार्यक्रममा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना आलु सुपरजोन डडेलधुराको पनि सहभागिता रहेको छ र यस वर्ष कृषकहरूले उत्पादन गरेको आलु कोल्ड स्टोरमा राखी आगामी वर्षका लागि सञ्चित राख्न पनि सुपरजोन कार्यालयले कृषकहरूलाई अनुरोध गरेको छ। आलुको बिउ भण्डारणका लागि पैसा नपर्ने, बरु कोल्ड स्टोरको भाडा सम्बन्ध पक्षले तिरिदिनेछन्। यति भइसकेपछि कृषकहरूले पनि गम्भीर रूपमा लिई आफूले उत्पादन गरेको बिउ कोल्ड स्टोरमा भण्डारण गरी बिउ उत्पादनलाई प्रोत्साहित गर्दै बिउ आयातलाई निरुत्साहित गर्नु नै अति उत्तम हुनेछ। होइन भने कृषकहरूले दिन प्रतिदिन गरिब बन्नु नपर्ला भनेर भन्न नसकिएला। बस हाम्रो भन्नु यति हो। हवस् त, आजका लागि कार्यक्रम नगरभित्रको खबर यति नै। अन्याय, अत्याचार, भ्रष्टाचार, ढिलासुस्ती, विसङ्गति र विकृति विरुद्ध हाम्रो खबरदारी निरन्तर जारी छ। कार्यक्रम नगरभित्रको खबर सुन्दै गर्नुहोला। अर्को भागमा फेरि नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। आजका लागि भने कार्यक्रम नगरभित्रको खबरको टोलीसँगै म रमेश धामी पनि बिदा भए। नमस्कार।